सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। भगवान श्री रामचन्द्रले यो श्रीराम गीताको 7 श्लोकमा सुरुमै के भन्नुभएको छ भने वर्ण र आश्रम पूर्वक योग्य कर्म गरेर अनि त्यो कर्म पनि निष्काम रूपले गरेर यसको परिणामले चित्तको शुद्धि हुन्छ। चित्त शुद्धि भएपछि वैराग्यको भावना आउँछ अनि वैराग्यलाई लिएर अनि सबै कर्मबाट निवृत्त भएर ज्ञानी गुरुको समीपमा रहनुपर्छ। यसरी परमात्मामा परिणतिको लागि सारा साधनहरू 7 श्लोकमै बताइदिनु भएको छ। र यो 7 श्लोकमा सुरुमा वर्ण भन्नुभएको छ, वर्ण अनुसार। अब यो वर्ण भनेर संसारका जति पनि हामी मानिसहरू छौँ 7-8 अरब, यसलाई हामीले 4 भागमा बाँड्न सक्छौँ ज्ञान शास्त्र अनुसार। अर्थात् संसारको सर्वोच्च जो शास्त्र हो त्यो शास्त्रले 4 भागमा अर्थात् 4 थरीमा विभाजन गरेको छ। त्यो 4 थरी के हो, आफू त्यसमा कुनमा परिन्छ भन्ने सन्दर्भमा यो राम्ररी जान्नु हामी सबैलाई ज्यादै जरुरी छ। किनभने यो श्रीराम गीताको 7 श्लोक लगायतका जो 62 श्लोकसम्मको जो उपदेश सङ्ग्रह हो मुक्ति शास्त्र, अब यो कस्तो छ भन्दाखेरि जीवन मुक्त देह मुक्त हुन सकिने बलियो आधार छ जुन हामी सबैलाई अर्थात् 7-8 अरब संसारका जति मानिस छौँ हामी सबैलाई ज्यादै आवश्यक भएको कुरा हो। किन आवश्यक हो भनेदेखि शरीरको मरण जसको पनि जति बेला पनि पक्का छ, यसमा कुनै शङ्का छैन। ढिलो या चाँडो सबैको शरीर प्राप्त भएको हुनाले, जन्मपूर्व प्राप्त भएको हुनाले मर्नु पनि निश्चित छ। अब त्यो मर्ने अवधि केही लामो पनि हुनसक्छ, 100-125 वर्षतिरको पनि हुनसक्छ भने आजै पनि जान सक्छ, भोलि पनि जान सक्छ। हजारौँ निमित्तहरू छन्, कुनै पनि निमित्तले शरीर जान सक्छ र शरीरको कसैको पनि ग्यारेन्टी छैन, पक्का छैन। तर मुक्ति चाहिँ नि पक्का छ। हामीले चाहेमा मुक्ति भएमा हामी अमर रूपले रहिरहन सकिनेमा यो चाहिँ नि पक्का कुरा छ। त्यो पक्का आधार व्यावहारिक दृष्टिकोणले, हरेक दृष्टिकोणले श्रीराम गीता हामी संसारका सबैलाई अत्यन्त उपयुक्त छ। फेरि थोरै श्लोकमा सम्पूर्ण कुराहरू भएको, जस्तो दृष्टान्तमा 7 श्लोक छ। श्लोक त एउटै हो 2 लाइनको, तर त्यसमा साधनहरू मुक्तिको लागि पर्याप्त छ एउटै श्लोकभित्र। अब हामी यसलाई राम्रोसँग बुझौँ, बुझ्नको लागि सुन्नै पर्यो। अनि सुनिसकेपछि आफूलाई जँचेपछि, आफूलाई राम्रो लागेपछि जुन आफूलाई राम्रो लाग्छ गर्न सकिन्छ त्यही अनुसार गर्ने हो। त्यसको लागि सबभन्दा पहिला त सुन्नु नै पर्यो, जान्नु नै पर्यो। यो सुन्ने जान्ने अवसर यस कार्यक्रमले संसारलाई उपलब्ध गराइराखेको छ। यो जो दैनिक 15 मिनटको कार्यक्रम छ, यो कार्यक्रमले सबैलाई
हामी संसारका सबैलाई यथार्थ जान्ने मौका दिएको छ। जान्नु हामीहरूको लागि ज्यादै जरुरी छ, किनभने यो प्रकृतिले अचानक दैव घटनाबाट अथवा आयु अवधिबाट मर्नु बाध्य भएको हामीले भोग्नै पर्छ भने हामीले बुद्धिपूर्वक अमर हुने ज्ञानलाई किन नलिने? हामी मृत्युबाट हामी भयभीत छौँ, चिन्ताग्रस्त छौँ, सबभन्दा ठुलो डर छ भने त्यो ठुलो डर हामीले किन पालिराख्ने? डराएर किन बस्ने? मृत्युलाई ठुलो मानेर मृत्युको विकल्पै छैन, एक दिन मर्नै पर्छ, मर्ने नै हो भन्ने यस्तो लाचारी निरीह कुरा गरेर कति दिन बस्ने? अनि मृत्युलाई हाबी गराउने, मृत्युलाई मालिक गराउने, आफू चाहिँ नि मृत्युभित्रको दास बन्ने, यसरी कतिसम्म कति जीवन चलाउने? यसरी 84 लाख जीवन त हामीले कटाएर आइसकियो मनुष्य जीवनमा। अब फेरि हामी 84 लाख दोहोऱ्याउनेपट्टि लाग्ने कि त्यो 84 लाख जीवन अब समाप्त गरेर अमर रूपले परमात्मा रूपले परिपूर्ण रूपले आनन्दै आनन्दमा रहिरहने? यो चाहिँ नि दुईटा मध्ये एउटा हामीले यति बेला निर्णय गर्नै पर्ने हुन्छ र लाग्नुपर्ने हुन्छ। अब मर्ने सर्ने प्रक्रिया परम्परागत त्यो आफ्नो ठाउँमा छँदैछ, आफूले केही नगरे पनि त्यो त प्रकृतिले स्वतः चलाइ नै राखेको छ, त्यो भोग्नै पर्छ। भोग्नु बिना कसैले छुट्टी पाउँदैन। अब रह्यो के भने पुरुषार्थपूर्वक यथार्थ ज्ञानको कुरा सुनेर जानेर आफू अमर हुन सकिन्छ भने यो सुवर्ण मौकालाई यति बेला हामीले किन यसलाई चाहिँ गुमाउने? त्यसकारणले हर हालतमा हामीले यसलाई सबैभन्दा महत्त्व दिएर यसलाई हामी बुझ्नपट्टि हामी लागौँ। हामीलाई साह्रै ठुलो अवसर छ श्रीराम गीताबाट। श्रीराम गीता किन जरुरी छ, किन महत्त्व छ भने स्वयं श्रीराम मनुष्य जीवनमा आमाको छोरा भएर यो संसारमा रहेर संसारको कामकाज गरेर पनि उहाँले अमरता प्राप्त गर्नुभयो र त्यही उपदेश उहाँले सबैलाई दिनुभयो। हुनाले यसमा एकदम यथार्थ, व्यावहारिक, अति प्रामाणिक र विश्वसनीय, अत्यन्त आधारयोग्य, अत्यन्त आदरणीय हामी संसारी सबैको लागि 7-8 अरब जति मानिस छौँ हामी सबैको लागि ज्यादा नै महत्त्वपूर्ण छ। अब हामी 7 श्लोकको सुरुको जो वर्ण भन्ने छ, वर्ण माने थरी, जात अथवा समूह अथवा संस्कार, जसरी हामी बुझ्न सक्छौँ त्यसरी हामीले वर्णको अर्थबाट बुझौँ। र संसारका सबै यो 4 थरीका वर्णभित्र हामी पर्छौँ। 1, 2, 3, 4। अब 1 मा कस्तो स्वभाव छ भन्दाखेरि यसमा विशेष गरेर 9वटा स्वभाव देखाइएको छ। यो शास्त्र वाक्य अकाट्य हो, यसमा कुनै दुविधा, शङ्का, त्रुटि, अप्रमाणिक भन्ने यहाँ कहीँ केही छैन। के छ भने एउटा समभाव, अनि दोस्रो दमभाव, अनि तपस्या भाव, शौच भाव अर्थात् यो पवित्रता भाव, अनि त्यसपछि क्षमा भाव, सरलता भाव, ज्ञान भाव, विज्ञान भाव अनि आस्तिक्यता। यस्तो 9वटा स्वभाव भएकालाई 1 नम्बर सत्व प्रधान गुणी भनेर भनिन्छ। अथवा सत्व प्रधान गुणी हुनलाई यी 9वटा आधार हुनुपर्छ। अब यो आधार जस्तो 1 नम्बरमा छ भने 2 नम्बरको आधार के छ भन्दाखेरि यसमा चाहिँ नि सत्व मिश्रित रजो प्रधान गुण भनिएको छ। के भने अब संसारमा 3 गुण छ, यो हामी सबैले जानेको कुरा हो, सत्व, रज, तम। अब यो विभाजनमा 4 मा के आएको छ भने केवल सत्व गुण, सत्व प्रधान गुणमा 1 नम्बर राखिएको छ भने 2 नम्बरमा रज प्रधान तर सत्व पनि केही मिसिएको यस्तो छ। यसमा चाहिँ 7वटा स्वभावहरू छन्, 7वटा समूहहरू छन्, 7वटा गुणहरू छन्। अब एउटा के छ भन्दाखेरि शौर्य, सुर्याई, दोस्रो तेज, तेजिलोपन, अनि धैर्यता,
दक्षता, यसै गरेर अनि मुक्त हस्तले दान दिनु र प्रभुत्व, यसरी 7 प्रकारको अर्थात् शौर्य, तेज, धैर्य, क्षमता, मुक्त हस्तले दान दिनु, युद्धबाट पलायन नहुनु, मुक्त हस्तले दान दिनु र प्रभुत्व, यस्तो 7वटा स्वभाव छन्। यस्तो 7वटा स्वभाव भएकोलाई सत्व मिश्रित रजप्रधान गुण भनेर भनिएको छ। यसको विशेष हामीले वर्णन हिजो अस्ति गरिसकेका छौँ। अब तेस्रोमा छ रजप्रधान तम गुण केही मिसिएको, यस्तो छ। अब यो 2 नम्बरमा पनि रजप्रधान छ, तर यसमा सत्व मिश्रित छ, सत्व मिसिएको रजप्रधान छ। अब 3 नम्बरमा रजप्रधान त हो, यसमा तम मिसिएको छ। यसमा मुख्य 3टा छ। कृषिपट्टि चाहना हुनु, गौपालनपट्टि चाहना हुनु, अनि व्यापार उद्योगपट्टि चाहना हुनु। यस्तो मुख्य रूपले 3को रुचि स्वभाव समूह यस्तो जो छ, यो चाहिँ नि 3 नम्बरभित्र मा पर्न जान्छ। अर्थात् तम मिश्रित रजप्रधान गुण भने अन्तिम चौथोमा के छ भने तम प्रधान रज मिश्रित भन्छ। रज केही भाग र अनि त्यसपछि पुरा भाग तम गुण, यस्तो चौथोमा छ। चौथोमा के छ भने सेवा भाव छ, सेवा शुश्रूषा परोपकार, यसको स्वभाव यस्तो छ। अर्थात् सेवाभावमा ज्यादै रुचि, सेवाभावमा ज्यादै दक्ष, यस्तो 4 किसिमको वर्ण संसारभित्र हामी छौँ। हामी सबै संसारका जति पनि छौँ सम्पूर्ण यो 4 गुणभित्रकै पर्छौँ हामीहरू सबै। त्यसैले आफ्नो गुण कस्तो छ, यो 4 मध्ये आफ्नो स्वभाव कुनमा मिल्छ, त्यो स्वभाव नै आफ्नो गुण रहेछ भन्ने यसरी हामीले बुझेर, किनभने आफ्नो मनस्थिति, आफ्नो स्थिति आफूलाई थाहा हुन्छ। जस्तो बच्चाहरूको स्थिति बाउआमालाई थाहा हुन्छ, त्यस्तै हामी सबैको वस्तुस्थिति कस्तो, हाम्रो रुचि छ, स्वभाव छ, केमा हाम्रो आकर्षण छ, केमा हामी मुग्ध छौँ, केमा हाम्रो ज्यादै रुचि छ, यो कुरा त हामी सबैलाई थाहा हुन्छ। त्यसैले आफ्नो रुचि स्वभाव जस्तो छ त्यो जानेर बुझेर त्यो अनुसार हामीले राम्रो कर्म गर्नु पर्यो। त्यो अनुसार गर्यो भने हाम्रो काम साह्रै राम्रो हुन्छ, अति उत्तम हुन्छ, अव्वल हुन्छ, अतुलनीय हुन्छ, परिपूर्ण हुन्छ, हामी सक्षम हुन्छौँ, सफल हुन्छौँ। यसरी चाहिँ नि यस्तो होइन कि हामी 4 नम्बरमा छौँ, हामी त 1 नम्बरमा परेनौँ, हाम्रो त अधोगति हुने भयो भन्ने यस्तो कुरा आउँदैन। 4वटा भित्र सबै आफ्नो ठाउँमा सशक्त छौँ हामीहरू, त्यो कुनै भन्दा कमी छैन। यसमा 4 गुण सम्पन्न छ। जस्तो सूर्यको अगाडि 4 जना 4 थरी मान्छे उभियो भने त्यो 4 थरीको लागि सूर्य त बराबरै हो नि, सूर्यको हिसाबले पनि 4 जना मान्छे बराबरै हो, त्यहाँ भेदभाव भन्ने कुरा त हुँदैन। त्यस्तै यो 4 वर्ण भन्ने जुन कुरा छ त्यो सबै आफ्नो ठाउँमा सशक्त परिपूर्ण छ। त्यसैले आफ्नो गुण सम्झेर जानेर बुझेर योग्य कर्म गर्नु पर्यो। त्यो कर्म पनि कस्तो भने त्यसमा चाहिँ आशा इच्छाले भन्दा आफ्नो मुख्य कर्तव्य सम्झेर कर्तव्य भावले त्यसलाई चाहिँ गरिरहेको हुनुपर्छ। यसलाई निष्काम कर्मयोग भन्छ। अथवा ईश्वरमा अर्पणपूर्वक गर्नु पर्यो, सारा ईश्वरको म निमित्त हुँ भनेर आफ्नो स्वभावलाई चरितार्थ गर्नु पर्यो। यस्तो गरेपछि के हुन्छ भने निष्काम कर्म रूप हुन जान्छ। यसले गर्दा के हुन्छ भने हामीहरूको चित्त सफा हुन्छ। जब हाम्रो चित्त सफा भएपछि हाम्रो बुद्धि कस्तो हुन्छ भने सत्य र असत्य हामीले साह्रै राम्रोसँग छुट्याउन सक्छौँ। अर्थात् सत्य त के रहेछ भन्दाखेरि यो चाहिँ आत्मा परमात्मा वस्तु सत्य रहेछ, आफू आत्मा परमात्मा रहेछ भन्ने हामीले यसरी लिन सक्छौँ भने शरीर संसार त धोकादायी रहेछ, भोलिसम्म पनि पक्का नभएको, निश्चित रूपमा नाशवान परिवर्तन रहेछ भन्ने यसरी हामी सजिलै छुट्याउन सक्छौँ। सजिलो छुट्याइसकेपछि नाशवान वस्तुप्रति हाम्रो वैराग्य भाव हुन्छ भनेदेखि आत्मा परमात्मा जो परिपूर्ण वस्तु हो त्यसमा आफू बुद्धि हुन्छ।
यसरी हामीले चाहिँ नि आत्म परमात्मा भावबाट यी वैराग्य भाव अर्थात् शरीर संसारप्रति हाम्रो स्वभावत वैराग्य भाव उठ्छ। किनभने यो त नाशवान हो, विनाशशील हो, धोकादायी हो। तर आत्म परमात्मा त धोकादायी होइन, अविनाशी हो, परिपूर्ण हो। यसरी हामीले चाहिँ नि लिएपछि के हुन्छ भन्दाखेरि अनि सबै कर्महरूलाई हामीले चाहिँ निवृत्त अर्थात् वृत्तिरहित कर्मलाई गौड मानेर सहायक मानेर मुख्य रूपले हामीले आत्म परमात्मालाई असली कुरा मानेर यसको जान्नको लागि अर्थात् त्यो त आत्मासँग राम्रोसँग जान्नु पर्यो। जान्नको लागि त जान्ने मान्छेको शरणमा पर्नु पर्यो नि। जान्ने मान्छे त गुरु हो, सद्गुरु हो, तत्त्वज्ञानी गुरु हो। जस्तो श्रीराम हुनुहुन्छ, दक्ष हुनुहुन्छ, जस्तो श्रीराम गीता छ, दक्ष किताब छ। यसको हामी चाहिँ समीपमा रहनु पर्यो। यसरी समीपमा रहेपछि हामीले के हुन्छ, हाम्रो जीवन परमात्मामा परिणति हुन्छ र हामी धन्य धन्य परिपूर्ण अमरता सदा सुख शान्ति सबैको लागि हुन्छ। यो आजको प्रसङ्ग। भोलि फेरि थप प्रसङ्ग लिएर आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।